नमस्कार। दृश्य र दृष्टा को विषय में वैज्ञानिक विश्लेषण गर्दछु। दृश्य र दृष्टा को विषय में यो अलग अलग हो भन्ने विषय में इसको वैज्ञानिक विचार प्रकट गर्दछु। दृश्य र दृष्टा, देखिनेलाई दृश्य, देख्ने वालालाई दृष्टा। यो सन्दर्भमा यस्तो दृष्टान्तमा हाम्रो अगाडि टेबल छ। टेबल चाहिँ दृश्य हो। टेबललाई देख्ने वाला दृष्टा हो। टेबललाई देख्ने वाला दृष्टा र दृश्य रूप टेबल दुईटा एउटै होइन, कुनै हालतमा पनि एउटा होइन। अगाडि देखिने टेबल र टेबललाई देखिने दृष्टा चैतन्य, यी दुईटा कहिले पनि एउटै हुन सक्दै सक्दैन। यी दुईटा को अलग अलग स्वभाव छ। के स्वभाव छ भने दृश्य टेबल जड़ हो। त्यो टेबलले आफूलाई टेबल भन्न सक्दैन। त्यो टेबलले अरूलाई बताउन पनि सक्दैन। त्यसैले टेबल जड़ हो। जड़ को परिभाषा के भने आफूले आफूलाई पनि बताउन सक्दैन, अरूलाई पनि बताउन सक्दैन, त्यस्तोलाई जड भनिन्छ। यस्तो टेबल जड हो। टेबल दृश्य हो। दृश्य जड हुन्छ। दृश्य एक्लैले आफूलाई आफ्नो बारेमा बताउन सक्दैन र अरूको बारेमा पनि बताउन सक्दैन। त्यसैले दृश्य र दृष्टा अलग अलग हो, किनभने दृष्टाले अगाडि टेबल छ भन्ने कुरा जनाउन सक्छ र दृष्टाले सारा कुरालाई जनाउन पनि सक्छ। कसले भन्दा दृष्टाले। त्यो दृष्टा हो चैतन्य। यसरी दृष्टा र दृश्य अलग अलग हो। दृष्टा चैतन्य हो, दृश्य जड हो। र अर्को फरक के छ भने दृश्य कल्पित हो, टेबल कल्पित हो, कल्पनाबाट खडा गरेको हो। टेबललाई कुनै समय संकल्प गरेर, कल्पना गरेर खडा भएको कल्पित वस्तु हो। त्यसैले दृश्य भनेको कल्पित वस्तु हो। तर दृष्टा कल्पित होइन, किनकि दृष्टा चैतन्य कसैबाट कल्पित होइन। किनकि चैतन्य अनादि अनन्त हो। चैतन्यको जन्म भएको छैन। चैतन्य भन्दा माथि कुनै केही छैन। जो सबैभन्दा माथि छ, जो सम्पूर्ण सत्ता शक्ति हो, स्वभावत कसैले दिएको, कसैबाट पाएको होइन। त्यो आफ्नै स्वतः स्वाभाविक अनादि, अनादि भनेको जसको आदि छैन, जसको सृष्टि छैन, जसको सुरुवात छैन, त्यस्तो जो हो आदि रहित वस्तु चैतन्य हो। त्यसैले चैतन्य वस्तु कसैको कल्पना होइन, कल्पित वस्तु होइन। कल्पित वस्तु हो टेबल। टेबल जस्तै हो कल्पित। कल्पित रूप हो दृश्य जस्तो टेबल।
तर चैतन्य द्रष्टा हो, अकल्पित हो, अखंड हो, सदै सधैँ हो चैतन्य द्रष्टा, तर दृश्य अखंड होइन। यस्तो टेबल सधैँ सधैँ रहिने होइन, बनेको चिज सधैँ रहँदैन, त्यसको विघटन हुन्छ, बिग्रन्छ, कचाक कुचुक हुन्छ, नष्ट हुन्छ, हुनाले त्यो खण्डित हो। दृश्य भनेको खण्डित हो, दृश्य भनेको विनाशशील हो। अविनाशी हो, अखण्ड हो, हुनाले दृश्य भनेको जड हो, दृश्य भनेको कल्पित हो, दृश्य भनेको निर्माण हो, तर द्रष्टा जहिले पनि चैतन्य वस्तु हो, कहिले पनि जड होइन। चैतन्य जहिले पनि अधिष्ठान हो, मूल आधार हो, त्यो कुनै कल्पित होइन। र द्रष्टा चैतन्य अविनाशी हो, अखण्ड हो, अलग हो, यो निश्चित कुरा हो। यो ज्ञान शास्त्रको सिद्धान्त हो। सबैभन्दा दह्रिलो बलियो सिद्धान्त हो द्रष्टा र दृश्यको विवेक। मुक्त हुनलाई दुई किसिमको वर्णन संसारमा गरिएको पाइन्छ। एउटा भक्ति भजन, परमात्माको भक्ति, उपासना, योग आदिलाई लिएको छ। र संसारमा यो मार्ग अत्यन्त प्रसिद्ध छ, किनभने यसमा सबै सबै रमाउन पाएका पाउँछौँ हामी, सबै रमाउन पाएका, यस्तो अवसर पाएका हुन्छौँ। र भक्ति मार्गमा, योग मार्गमा, उपासना मार्गमा जो एउटै हो, चाहे भक्ति लाइन भनौँ, चाहे परमात्माको लाइन भनौँ, चाहे उपासनाको लाइन भनौँ, चाहे ध्यान योगको लाइन भनौँ, यो एउटै हो। संसारमा साह्रै प्रसिद्ध छ। किन प्रसिद्ध छ भने धनपतिहरू पनि रमाउन पाएका छन्, आफूलाई धनपति संसारको श्रेष्ठ हो भन्न पनि पाएका छन्। अर्कोतर्फ भक्ति भजन गरेर आफूलाई उदार महान बनाउन पनि आफ्नो दृष्टिकोणमा सफलको अनुभव गरिरहेका छन्। त्यसैले धनवानको लागि पनि परमात्माको मार्ग, भक्तिको मार्ग ज्यादै प्रसिद्ध छ। त्यस्तै सम्पूर्ण जसले सांसारिक चिज बीजलाई आफू आफ्नो भनिकन महानता जो प्राप्त भइराखेको छ, प्रसिद्धि जो प्राप्त भइराखेको छ, यस्तो प्रसिद्धि प्राप्त भइरहेकोमा मूर्ति पूजा आदिलाई, भक्ति भजन आदिलाई साधना बनाएर आफूलाई एकातर्फ आफ्नो प्रसिद्धिलाई कायम राखिराखेर, अर्कोतर्फ भगवान्प्रति ज्यादै निष्ठा, भक्ति, आस्था भएको देखाउन सफल भइरहेका छन्, जसबाट उनीहरूलाई अत्यन्त सन्तुष्टि मिलिरहेको छ। र यो मार्गमा संसारका प्राय सबै यो लाइनलाई समातेको हामी पाउँछौँ। तर यो लाइन हो हजारौँ हजारौँ वर्षमा मुक्त हुने लाइन, धेरै धेरै समय
धेरै धेरै झन् जन्म लगाएर त्यसमा पनि निरन्तर लगाउन सके मात्रै अन्यथा विचलित भएर अहंकार आडम्बरको पछि खसियो भने त्यो हजारौँ जन्ममा पनि दुर्लभ हुन्छ। तर निष्ठा जो आज भइराखेको छ, प्रकट भइराखेको छ, त्यो निष्ठा, भक्ति मार्गको निष्ठा यदि कायम रहिराख्यो भने कुनै कुनै जन्ममा जन्म जन्मान्तरमा सफल हुन्छ, यसमा शङ्का छैन। तर यो लाइन भन्दा ज्यादै सर्वश्रेष्ठ, ज्यादै वैज्ञानिक, तत्काल मुक्त हुन सकिने, आफूले आफूलाई मुक्त गर्न सकिने, अरू कुनैको सहायता नलिइकन पनि अरू कुनै प्रकारको साधन नअपनाइकन पनि आफू एक्लैले एक्लै रूपमा एक निष्ठाबाट तत्कालमा सदा मुक्त हुन सक्ने बाटो हो, ज्ञानको बाटो, ज्ञान मार्गको बाटो। त्यसैले मुक्त हुने बाटो दुईटा छन्, एउटा भक्तिको बाटो, एउटा ज्ञानको बाटो। यो दुईटा भन्दा बाटो अर्को कहीँ कतै छँदै छैन, न पहिला थियो, न अहिले हुनसक्छ, न पछि हुनसक्छ। त्यसैले मुक्तिका लागि जम्मा दुईटा मार्ग हुन्, भक्ति मार्ग र ज्ञान मार्ग। भक्ति मार्गको बाटो ज्यादै लाभ हो, ज्ञान मार्गको बाटो ज्यादै सजिलो र छोटो हो। जस्तो हवाईजहाज मार्ग थोरै समयमा गन्तव्यमा हामी पुग्न सक्छौँ, यसलाई ज्ञान मार्ग भनिन्छ। तर त्यही ठाउँमा हामीहरू पैदल आदिको साधन लिएर हामी गयौँ भने पुग्न हामी एक दिन पुग्छौँ, तर धेरै धेरै समय खर्चिएर मात्रै, धेरै धेरै लामो समय, धेरै धेरै अनेक दुःख कष्ट सहेर मात्रै तर पुग्न पुगिन्छ। अहिलेको चर्चा हो ज्ञान मार्गको, द्रष्टा र दृश्यको विवेक हो ज्ञान मार्गको। यो हो सर्वश्रेष्ठ सिद्धान्त, यो भन्दा माथि कुनै अर्को सिद्धान्त छैन। यही सिद्धान्तलाई अष्टावक्र गुरुले मुख्य रूपमा साधनका रूपमा लिनुभयो, अवधूतले मुख्य रूपमा यसैलाई साधनको रूपमा लिनुभयो। 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्यले यही द्रष्टा र दृश्यको साधनबाट आफू अगाडि बढेर संसारलाई मुक्त गराउन सफल बाटो निर्देशन गर्नुभयो। त्यो यही द्रष्टा र दृश्यको विचारबाट, द्रष्टा शङ्कराचार्यको शब्दमा साक्षी, साक्षीलाई लियो कि परमात्मालाई भेटियो, साक्षीलाई लियो कि ब्रह्मलाई भेटियो, साक्षीलाई लियो कि मुक्त भइहालियो। त्यसैले सिधै भगवान्लाई समात्न सकिँदैन, भगवान्लाई समात्नको लागि पहिला साक्षीलाई लिनुपर्छ। साक्षी भनेको सम्पूर्ण दृश्यको साक्षी, सम्पूर्ण दुःख सुखको साक्षी, सम्पूर्ण बाल्य अवस्था, यौवन अवस्था, वृद्ध अवस्थाको साक्षी, सम्पूर्ण जाग्रत स्वप्न आदिको साक्षी। यस्तो साक्षीलाई जब लिइन्छ भने त्यो द्रष्टा हो, त्यो द्रष्टा परमात्मा हो, त्यो द्रष्टा साक्षात भगवान हो, त्यो द्रष्टा साक्षात शिव हो, त्यो द्रष्टा साक्षात सच्चिदानन्द हो, त्यो सधैँ मुक्त हो, त्यो कहिल्यै पनि बन्धनमा छैन, त्यसमा संसार शरीरको टुक्रो पनि कहीँ पनि छैन, त्यहाँ कुनै वासना छैन, कुनै मन छैन, केवल निर्वासनिक अमन रूप चैतन्य वस्तु जो शिव सच्चिदानन्द हो, जो दृश्य र द्रष्टाको विवेकबाट मात्र फेला पार्न सकिन्छ, ज्ञान मार्गबाट मात्र तत्कालमा पाउन सकिन्छ, र तत्कालमा सबै सधैँका लागि मुक्ति निश्चित रूपमा हुन्छ हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।